मुलुकभर चौवन्नवटा विमानस्थल भए पनि सञ्चालन गर्न नसक्दा बाइसवटा बन्द अवस्थामा छन् भएकी विमानस्थल राम्रोसँग सञ्चालन गर्न नसकिरहेको सरकारवाला मन्त्रालय भने यतिखेर नयाँ विमानस्थल थप्ने ध्याउनमा छ विराटनगर विमानस्थलबाट उनाचालिस किलोमिटर मात्र टाढा रहेको धरानमा नयाँ विमानस्थल निर्माणका लागि अध्ययन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले निर्देशन दिएका छन् हजुवाका भरमा यसरी गरिने विमानस्थल निर्माणले हवाई क्षेत्रमा कस्तो प्रभाव पर्ला धरान उपमहानगर प्रमुख हर्क साम्पाङ राईले यही कार्तिक बाइस गते विमानस्थल निर्माण गर्न आवश्यक पहल र सहजीकरण गर्न भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्रचार गरे उनले सामाजिक सञ्जालमा मन्त्री किराँतीको नाम नै उल्लेख गरेर विमानस्थल निर्माण गरी छाड्ने प्रचारबाजी गरिरहे त्यसपछि मन्त्री किराँतीले सामाजिक सञ्जाल मार्फत नै नागरिक उध्ययन प्राधिकरणका महानिर्देशकलाई विमानस्थल निर्माण अध्ययन गर्न निर्देशन दिए राज्यले अध्ययन गर्दै त के फरक पर्यो त अध्ययन गरेर औचित्य पुष्टि भयो भने त योजना पनि अगाडि बढाउँला अध्ययन गर्नु नराम्रो कुरा होइन क्या कहिलेसम्म मान्छेलाई भ्रममा पार्ने त धरानको मान्छेलाई जनतालाई दुधको दुध पानीको पानी भनिदिऊ मन्त्री किराँतीको निर्देशन लगत्तै प्राधिकरणले प्रबन्धक नल विक्रम थापाको संयोजकत्वमा तीन सदस्य अध्ययन समिति गठन गरिसकेको छ धरानमा विमानस्थल बनाउन सम्भव होला नहोला समितिले अध्ययन गर्ला तर सम्भाव्यता अध्ययन गर्न कम्तीमा पनि आठ करोड राज्यको खर्च हुने विज्ञको भनाइ छ विमानस्थल बनाउन अध्ययन गर्ने जस्तो संवेदनशील विषयमा हचुवाको भरमा निर्णय गर्न नहुने विज्ञको तर्क छ यसले नेपालको हवाई क्षेत्र पनि दिगो नहुने उनीहरूको भनाइ छ हामीले अहिले जतिवटा एयरपोर्टहरू देखिरहेछौँ केही बाहेक कुनै पनि रिटर्न भएका छन् त हाम्रो लगानी अब यो त जनताको करबाट बन्ने कुरा हो त्यहाँदेखि यसमा चाहिँ अलिकति दृष्टिकोण पुऱ्याउनै पर्छ सामाजिक सेवा भन्दैमा जहाँ पनि जिल्ला जिल्ला पछि नै एयरपोर्ट बनाउँदै जाने हो भने भोलि सिभिल एभिएसन सस्टेन हुन्छ कि हुन्न यी कुराहरूलाई पनि हेक्का राख्नुपर्छ दरानमा पहिले पनि कुरा उठिराखेको हो मेरो विचारमा यसलाई टेक्नि टेक्निकल्ली चाहिँ नि जस्टिफाई गर्दैन किनभनेदेखि एउटा ट्राफिक पनि छैन एउटा नजिक धेरै नजिक अर्को एयरपोर्टहरू सधैँ सधैँ छ त्यही एयरपोर्टहरूको सुधारहरू गर्नु पर्यो धेरै काम छ त्यो पैसाले त विराटनगर एयरपोर्ट चन्द्रीय एयरपोर्टलाई अझ सुधार गर्यो भने हुन्छ नि त्यसो त धरानमा विमानस्थल बनाउने बहस बिस वर्ष अघिदेखि नै चलेको हो घोपा क्याम्प आसपासका केही जग्गा निजी कम्पनी यति इन्कर्पोरेटेड नामक कम्पनीले खरिद गरिसकेको छ तर उनचालिस किलोमिटर दूरीमै सुविधा सम्पन्न विराटनगर विमानस्थल र त्यहाँसम्म पुग्न आठ लेनको सडक भएको अवस्थामा धरानलाई के विमानस्थल चाहिएकै हो त यो चाहिँ हल्ला गर्ने अनि दुई चार दिन स्ट्यान्डबाजी गर्ने अनि छोड्ने कुरा चाहिँ राम्रो विषय हो जस्तो मलाई लाग्दैन यसले यसले खास निष्कर्षमा पनि पुर्याउँदैन पहिले चाहिँ अब आउँछ आउँछ भन्दै थियो एयरपोर्ट आउँछ भनेर नक्साहरू सबै बन्द गरिसक्नु भएको थियो यहाँको जग्गाहरू पनि लोन दिनको लागि पनि बन्द गरेको थियो त्यहाँदेखि फेरि पछाडि चाहिँ अब आउँदैन अब घरको नक्साहरू आउनु थालो भनेर चाहिँ अब यत्रो ठुलो ठुलो घरहरू बनाइराख्नु भएको छ अब भौगोलिक हिसाबमा धरानको उत्तरी भाग पहाडी क्षेत्रमा पर्छ सुगम भागमा घना बस्ती छ यस्तो ठाउँमा विमानस्थल बनाउँदा जोखिमका साथसाथै आर्थिक पक्षलाई पनि हेरिनुपर्ने विज्ञको भनाइ छ जब बाटो थिएन जब चालिस नटिकल माइलको डिस्टेन्स थियो भने हिजो एयरपोर्ट बनाइएको थियो तर आज बाटोको सुविधा छ अब त्यो हेर्दाखेरि काठमाडौँबाट तपाईँको त्यहाँ चाहिँ एटिआर सेभेन्टी टू लगाएर त्यो पेसेन्जर पाउने हो कि होइन त्यो लगानी उठ्ने हो कि होइन यी कुराहरूलाई हेका राखेर गर्नुपर्छ इकोनोमिकल अपरेसन हुनु पऱ्यो सिभिल आइबेसनले अनावश्यक कस्ट जरुरत छैन ट्रान्सपोर्टेसनको हिसाबले कन्ट्रीको लागि पनि समाज सामाजिक दायित्वको हिसाबले पनि ट्रान्सपोर्टेसन नै सुविधा नभएको भए पर्थ्यो त्यसो त अहिलेकै टा विमानस्थल मापदण्ड विपरीत निर्माण भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ हवाई नीति दुई हजार सतहत्तरमा प्रस्तावित विमानस्थल पहाडी क्षेत्रमा निकट विमानस्थलबाट बिस नटिकल माइल र तराई तथा भित्री मधेसमा चालिस नटिकल माइल दूरीमा हुनुपर्ने उल्लेख छ तर धरान र विराटनगरको हवाई दूरी मात्र सोह्र नटिकल माइल छ भएकै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिरहेकै अवस्थामा हवाई नीति विपरीत अर्को विमानस्थल थप्ने रहर मन्त्रीमा किन देखियो चर्चाको विषय बनेको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पर्वतराज घिमिरे र विकास आचार्य काठमाडौँ